सम्पूर्ण युवा साथीहरुमा क्रान्तिकारी अभिवादन नमस्कार मैले धेरै कुराहरु बोल्नु छैन यहाँ हाम्रो आदरणीय नेता स्वयं केन्द्रीय कमिटीको उपाध्यक्ष हुनुहुन्छ भर्खरै हाम्रो घोषणा पत्रहरु तयार भएका छन् केन्द्रका प्रदेशका त्यसमा नेकपा एमाले के भन्छ के गर्छ के गर्यो र भोलि 5 वर्ष भित्रमा के गर्छ भन्ने कुराहरुका बारेमा कमिट सुरेन्द्र पाण्डेले राख्नु हुने नै छ अब के गर्नु पर्छ यो 7-8 दिन भित्रमा भन्ने कुरा पार्टी उपाध्यक्ष तपाईहरुको लोकप्रिय नेता कमल पाठकले तपाईहरुलाई राखिसक्नु भएको छ म तपाईहरुको बीचमा दुई तीनवटा कुरा मात्र राख्न चाहन्छु किनभने हामी अत्यन्तै व्यस्तता छ जनताको घर घरमा जानु पर्ने छ यहाँ धेरै बोलेर समय खटिनु भन्दा पनि म तपाईहरुसँग तीन चारवटा कुरा निवेदन गर्न चाहन्छु पहिलो कुरा यो बेकम्म सरकार गठबन्धन सरकारले हाम्रा किसान दाजुभाइहरुलाई फारम भरा ब्याङ्क खाता खोलायो ल पैसा दिन्छौ भन्यो सरकारले निर्णय गरेका विगत कालदेखि नै नेकपा एमाले कसरत अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा देखि नै दिनै गरिएको भर्खरै किसानहरू ब्याङ्कमा जाँदा लामो समय फर्म भरेर पर्खिरहेका कृषि फसलहरू को जुन क्षतिपूर्तिको निवेदन थियो हिजो अस्तिबाट गृह मन्त्रालयले गठबन्धन सरकारको गृह मन्त्रालयको आदेशबाट तत्काल राहत नदिने भनी घोषणा गरेको छ यो मञ्चबाट गठबन्धन सरकारको घोर भर्सना गर्न चाहन्छु र आम किसान दाजुभाइहरूले त्यो राहत प्याकेज पाउनु पर्दछ भन्ने माग पनि म गर्न चाहन्छु तपाईँले यो कुरा गाउँ गाउँमा टोल टोलमा लिएर जानु जरुरी छ हिजोदेखि नै हाम्रो सरकारको पालामा दिने भनेर प्याकेज तय गरिएको किसानहरूको क्षतिपूर्तिलाई रोकेर के गर्न खोजिरहेको छ किसान मारा यो गठबन्धन सरकारको जति निन्दा गरे नि पुग्दैन गाउँ गाउँमा गएर तपाईँले टोल टोलमा गएर किसानहरूको बिचमा यो कुरा राख्नका लागि म शालीनतापूर्वक नम्र निवेदन गर्न चाहन्छु दोस्रो कुरा मैले यहाँ भनिरहनु पर्दैन सबै तपाईँ विभिन्न तहका नेता साथीहरू हुनुहुन्छ र तपाईँहरू गाउँ गाउँमा खटिरहनु भएको छ लागिरहनु भएको छ खाई नखाई भोक भोकै तपाईँहरू लागिरहनु भएको छ म तपाईँहरूलाई अभिवादन गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु यो पार्टीका लागि सूर्य चिन्हका लागि यो देशको मुहार फेर्नका लागि तपाईँहरू खट्नु भएको छ म व्यक्तिगत तर्फबाट केन्द्रीय कमिटीको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू ऊर्जाका साथ अगाडि बढ्नुहोस् भन्ने निवेदन गर्न चाहन्छु तपाईँहरू लड्नुहोस् हामी सरकारमा गइसकेपछि पहिलोचोटि म सरकार र प्रदेश सरकारमा जाने स्थिति हुँदैछ तपाईँहरूले जिताउँदाखेरि म यदि जितेर गइसकेपछि सरकारमा पहिलो चिज बागमती प्रदेशमा हरेक वार्ड वार्डमा युवाहरूका लागि खेलकुद मैदान र स्टेडियम बनाउनका लागि क्रमशः बनाउनका लागि म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु एकै वर्षमा त नहोला हाम्रो प्रत्येक वडामा त्यसको व्यवस्थापन क्रमशः 5-2 भित्रमा हामी गर्नेछौँ यसमा ढुक्कका साथ युवा साथीहरू आफ्नो ओडामा लाग्नु होला दोस्रो कुरा युवाहरूका समस्या धेरै छन् बेरोजगारका समस्या छन् सिपयुक्त स्थिति बनाउन सकिएको छैन विदेशमा बेरोजगार भएर विदेशमा जानु परिरहेको छ र विदेशमा गए पनि सुख छैन अनस्किल दक्ष नभएर जाँदाखेरि त्यहाँ दुःख पाइने र कतिपय ठाउँमा त मिसिनमा त हात काटिने जिउ अङ्गभङ्ग हुने अनि गर्मिलो मरुभूमिमा बसेर भेडा चराएर रित्तै फिर्ता आउनुपर्ने स्थिति छ हामी त्यो कुरा अन्त गर्न चाहन्छौँ नेकपा वा एमाले अन्त गर्न चाहन्छ र हामी यसको अन्त गर्छौँ कसरी गर्छौँ त्यो गफैमा मात्रै त होला नि भन्नु होला होइन हामी नीतिगत रूपमा बागमती प्रदेश सरकार मार्फत हरेक क्षेत्रका युवाहरूलाई उनीहरूको योग्यता क्षमताका आधारमा
यहाँ तालिम गराएर स्वदेशमै बस्न चाहन्छन्, उद्यमशीलताका लागि, उनीहरू उद्यमी बनाउनका लागि, मालिक बनाउनका लागि, कामहरूलाई दिनसक्ने बनाउनका लागि हामी तालिम दिन्छौँ, व्यावसायिक तालिम या अन्य प्राविधिक तालिम दिएर स्वदेशमा बस्नेहरूलाई, बस्नेहरू चाहनेहरूलाई ब्याङ्कबाट सहुलियत ऋण दिएर, सहुलियत ऋण दिएर हामी युवाहरूलाई यहाँ उद्यमी बनाउन चाहन्छौँ, बाहिर जान चाहनेहरूलाई आवधिक हिसाबले उनीहरूको ट्रेनिङ गराएर उनीहरूलाई विदेश पठाउने सरल उपाय हामी खोज्छौँ। यो चिज हामी बागमती प्रदेशमा गइसकेपछि दुई तिन महिनामै यो कामको सुरुवात गर्ने म तपाईँसँग प्रतिबद्धता गर्न चाहन्छु र म सबैलाई निवेदन गर्न चाहन्छु, हामी युवा युवतीहरूलाई गाउँ गाउँमा तालिमको व्यवस्था गराउने, सरल ढङ्गले स्थानीय तह र केन्द्रीय सरकारसँग समन्वय गरेर हामी त्यस्ता तालिमको व्यवस्था गर्छौँ जसमा युवा साथीहरू ढुक्कका साथ आफ्नो क्षेत्रमा, आफ्नो टोल र गाउँहरूमा यो सात आठ दिन अहिले सूर्यलाई भोट दिनुहोस् भन्ने प्रचारमा जुट्ने, अनि त्यसपछि मौन अवधिमा त्यो मत सुरक्षा गर्ने, अनि मतदानका दिन एजेन्ट बसेर बिहानैदेखि नै गाउँ गाउँबाट मतदाता उतारेर आफ्ना मतदाताहरूलाई सरल ढङ्गले मतदानमा पुर्याउने र भित्र पुगिस, भित्र व्यवस्थित ढङ्गले प्रतिस्पर्धीहरूले गलत कुरा नगरून् भनेर खबरदारी गर्ने र बुथमा एजेन्टहरू लाला चुनलु त्यो कुखुराले नुन खा जस्तो भएर बस्ने है, त्यो दिन बिहानदेखि बेलुकासम्म बुथ जबसम्म मतदान सकिसकेपछि मत गणना स्थलमा नपुर्याइ जालसम्मको लागि खबरदारी, खानाको व्यवस्था त होला, भएन भने पानी खाएर पनि यो पार्टीका लागि, यो देशको समृद्धिका लागि, यो युवा पुस्ताका लागि, भविष्यका लागि तपाईँ सम्पूर्ण यो क्षेत्रका कमलहरू लाग्नुहुनेछ भन्ने तपाईँहरूसँग निवेदन गर्दै आज यो आयोजना गरेर केही कुरा राख्ने मौका दिनुभयो आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र म आह्वान गर्न चाहन्छु, नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले, हामी जित्दैछौँ भने हामी